अहिले संस्थागतमा भन्दा होम आइसोलेसनमा बस्नेको संख्या बढिरहेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेपछि होम आइसोलेसनमा बस्नेको संख्या बढिरहेको हो। निको हुनेको संख्या उल्लेखनीय भए पनि देशमा हालसम्म सक्रिय संक्रमितको संख्या 1,15,547 रहेका छन्। संक्रमितको संख्या बढ्दै गर्दा अस्पतालले नथान्दा सामान्य लक्षण भएका संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबारको तथ्याङ्क अनुसार 7,349 संक्रमित संस्थागत आइसोलेसनमा रहँदा 1,08,158 होम आइसोलेसनमा रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,15,547 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 र होम आइसोलेसनमा 1,08,198 हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,965 नमुनाको पिसिआर परीक्षण भएको छ भने 931 एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पिसिआर विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 गरी जम्मा संक्रमितको संख्या 7,914 देखिएको छ। विज्ञ भने लक्षण नदेखिएको नाममा संक्रमितलाई घरमै राख्दा र पर्याप्त सावधानी नअपनाउँदा संक्रमण फैलने जोखिम उच्च देखिएको बताउँछन्। उनीहरूले होम आइसोलेसनमा बस्दा बिरामीहरूले आफैले काम गर्न सक्ने मात्र बस्नुपर्ने र चिकित्सा भएमा परिवारले नै हेरविचार गर्नुपर्ने भएकोले परिवारलाई जोगिन गाह्रो हुने भन्दै अस्पतालमै जानुपर्ने सुझाव दिन्छन्। होम आइसोलेसनमा घरमा बस्ने बिरामीहरू भनेको चाहिँ आफैले सबै काम गर्न सक्ने गरी छन् भनेदेखि उहाँहरू घरमा बसेको उपयुक्त हुन्छ। यदि आफूले गर्न नसक्ने अवस्था भयो भनेदेखि चाहिँ उहाँलाई अस्पताल पुर्याउनुपर्छ। एउटा जनरल कुरा चाहिँ यो जानिराखेको हुन्छ। र अब कस्तो अवस्थामा, जस्तो भनौँ, घरमा बसिरहेको संक्रमित व्यक्तिले खाना खान सकेन, खाना खान नसक्ने भनेको बुढाबुढीहरू हुन्छन्। बुढाबुढीहरू खान नसक्ने हुनुहुन्छ भनेदेखि हामीले के भन्छ भने बुढाबुढीहरूलाई त सकेसम्म अस्पताल पुर्याएकै राम्रो, अपाङ्गता भएको पनि हुनसक्छ होइन, उहाँलाई चाहिँ अस्पताल पुर्याएकै राम्रो, हामीले आइसोलेट गरेर त्यहाँनिर ट्रिटमेन्ट राम्रो दिन सक्छौँ। घरमा जति बढी चाहिँ संक्रमितसँग हेलमेल गर्न भनौँ न सहयोग गर्नलाई जान पर्ने हुन्छ, त्यति चाहिँ अन्य व्यक्तिहरू चाहिँ संक्रमित हुने चान्सेस बढी हुन्छ। विज्ञको अनुसार होम आइसोलेसनमा संक्रमितले पर्याप्त सावधानी नअपनाउँदा परिवारका अन्य सदस्य संक्रमित हुने र समुदायमा समेत फैलिने गरेको कारण अहिले संक्रमण दर उच्च देखिएको हो। कोरोना संक्रमण दर बढेको बढे भए पनि संक्रमणको चेन ब्रेक गर्नेतर्फ सरकारका तर्फबाट अहिलेसम्म प्रभावकारी प्रयास भएको देखिँदैन। संक्रमितहरूलाई होम आइसोलेसनमा बस्न सरकारले यसअघि नै अनुरोध गरिसकेको छ, तर होम आइसोलेसनलाई उचित निगरानी नगर्दा कोरोना नियन्त्रणको प्रयास प्रभावकारी हुन सकेको छैन। यो हो टेलिभिजनका लागि लीला माठाटाल, काठमाडौँ।